नमस्कार सुप्रभात र गुड मर्निङ नेपाल. आइतबार बिहानी गुड मर्निङ नेपाल टिम यहाँहरूसम्म उपस्थित भइसकेको छ. आज बिहान सूर्योदयको कुरा गर्नुपर्दा 5:49 भएको थियो भने सूर्यास्त साँझ 6:23 हुनेछ. त्यस्तै गरेर मसँग एकदम तमतयार भएर मेरा सहप्रस्तोता बसिराख्नु भएको छ, उहाँलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ. नमस्कार सरिता, र दर्शकहरूलाई पनि मैले फेरि यहाँ नमस्कार गरेँ र मेरो क्यामेरा यता पनि नमस्कार गरेँ. र सरताले बल्ल समय दियो मलाई बोल्नुको लागि. मैले कहिले बोल्नु जस्तो भइसकेको थिएँ आज. मैले हिजोदेखि आज 24 घन्टा भइसकेको थिएँ मैले बोल्नु नपाएको टिममा. अब म मौसम भन्छु. मौसम समग्रमा एकदमै राम्रो छ देशभरि. अहिले एकदम रमाइलो मौसमको समय हो, स्प्रिङ हो. प्लस अहिले यो विभिन्न कारणले गर्दाखेरि हावा सफा, आकाश क्लियर, स्वच्छ हावा छ. त्यो चाहिँ तपाईँले इन्जोय गर्नुहोस्. आज तपाईँ देशमा जहाँ हुनुहुन्छ मौसम राम्रो छ. तराई मधेसमा गर्मी, पहाडमा पनि अब गर्मी हुन थालेको छ. आज दिउँसोको तापक्रम काठमाडौँमा 28 डिग्री सेल्सियस पुग्छ भने बिहान 6 बजे 13 डिग्री सेल्सियस थियो. अहिले बाहिरको तापक्रम 17 डिग्री पुगिसकेको छ, बढ्ने क्रममा छ. दिउँसो रमाइलो घमाइलो मजाको. अहिले समीर विश्व नै एउटा विषम परिस्थितिबाट गुज्रिरहेको छ. अलिकति अवस्था फरक पनि छ. झन् खबरहरू सुन्दाखेरि अब हामी लकडाउनमा भए पनि नक अन वुड नेपालमा त्यस्तो धेरै आतिन पर्ने परिस्थिति नआइसके पनि नयाँ नयाँ केसेसहरू सुदूरपश्चिमतिर सुनिरहेका पनि छन्। यसमा छोटकरीमा हामी आतिनुपर्ने छ कि छैन? छैन. हामीले एउटा कुरा के बुझ्नुपर्छ भने जब हामी टेस्टिङ गरेका थिएनौँ, हामीले परीक्षण नगर्नु जेलसम्म केसहरू हुनसक्थे भन्ने सबैले एक किसिमले विश्वास लिइसकेका छन्। अब परीक्षणको दायरा, टेस्टिङको दायरा बढाएपछि लुकेका केसहरू देखिन थालेका छन् र केही नयाँ केसहरू देखिन्छन्। त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ. तर राम्रो कुरा यसमा चाहिँ के लिने हो भन्दाखेरि त्यो टेस्टिङ जुन बढाइएको छ त्यसले गर्दा चाहिँ अब सम्भावित केसहरू, लक्षणविहीन केही सङ्क्रमितहरू पनि देखिन थाल्छ. उहाँलाई तुरुन्तै आइसोलेसन अथवा क्वारेन्टाइन राख्यो भने त्यो समाजमा फैलिनु पाउँदैन. र अर्को राम्रो कुरा, हामी लकडाउनमा छौँ. यो लकडाउनलाई निरन्तरता दिने भने हामीले ठिक ठाउँमा लकडाउन सुरु गरेको, ठिक समयमा लकडाउन सुरु गरेका रहेछ भनेर हामीहरू सोचे हुन्छ. अब लकडाउनलाई एक किसिमले निरन्तरता दिएर त्यही हिसाबले टेस्टिङ अगाडि लग्ने भने हाम्रोमा त्यो भयावह रूप नआउने सम्भावना पनि एकदमै राम्रो छ. त्यसरी आत्तिनु पर्दैन एकदमै. र जब COVID-19 कुरा आउँछ, हाम्रो अहिले दिनचर्याको कुरा त आउँछ नै, हामीले अहिले दिनचर्या कसरी बिताइरहेका छौँ र यस्तो कुरामा हामीलाई अलिकति सफ्टवेयर पार्नलाई हाम्रो स्थानीय सरकारले कतिको आफ्नो रोल भूमिका निर्वाह गरिरहेको छ भन्ने कुरा आउँछ. त्यसैले अहिले हामीले यहाँहरूले याद गरिराख्नु भएको छ भने विभिन्न नगरका नगर प्रमुखहरूसँग कुराकानी गरिरहेका छौँ. उहाँले आफ्नो नगरमा कुन हिसाबले सहज बनाइदिइराख्नु भएको छ आफ्ना जनताहरूलाई भनेर हामीसँग आज नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेज्यू हुनुहुन्छ. उहाँलाई लिएर हामी भाइबरमा आउने नै छौँ. तर त्योभन्दा अगाडि आज साँझका कार्यक्रमहरू हेरौँ. यी भए हाम्रा आज साँझका कार्यक्रमहरू. मैले अघि यो कार्यक्रमहरूमा जानुभन्दा अगाडि भनिसकेकी थिएँ, हाम्रो आजका अतिथि हामीसँग अर्को साइडमा आइसक्नु भएको छ. मोहनजी, यहाँलाई गुड मर्निङ नेपालमा धेरै धेरै स्वागत छ. हजुर, यहाँलाई पनि, यहाँको टिम सबैलाई हजुर नमस्कार. समीर, तिमी त तयार भएर बसेको पनि थियो प्रश्न सोध्नलाई. होइन, मलाई त मन्जीलाई पहिले गरेर नमस्कार गरेँ. अब पहिले मैले चिन्ने मौका पाएको थिएँ, आज चिन्ने मौका पनि पाएँ. यहाँलाई सुरु गरिहाल्छु प्रश्न. यहाँको नगरपालिकाले अहिले सुरुवाती स्टेजमा, हामी कोभिडको सुरुवाती स्टेजै भन्नुपर्छ एक्चुली हेर्दाखेरि, तपाईँले एकदम के गरिरहनु भएको छ एकदम छोटकरी यसो खबर पाउन? अब सबभन्दा पहिला हजुरको यो कोरोना भाइरस COVID-19 यो मित्र राष्ट्र चाइनाबाट चाहिँ विश्वव्यापी रूपमा चाहिँ यसको यो फैलावट भएर नेपालमा पनि केही सङ्क्रमण देखेर आएको अवस्थामा हामीले चाइनामा जो देख्यो त्यसपछि नै हामीले चाहिँ नि हाम्रो देशमा पनि यो हुनसक्छ भनेर हामीले चाहिँ नि हाम्रो नगरपालिकाभित्र चाहिँ नि हाम्रो नगरवासीहरूलाई 10 वडामा चाहिँ नि यो रोग चाहिँ नि नलाग्नको लागि
र यो रोगबाट बच्नको लागि नि हामीले विभिन्न ठाउँमा तपाईँको आमा समूह के अरे स्वयंसेविका स्वास्थ्य स्वयंसेविका कर्मीहरू र तपाईँको के अरे हाम्रो नगरपालिकाका जनप्रतिनिधि र प्रहरी सहित चाहिँ नि हामीले चाहिँ नि दसैँवटामा चाहिँ नि यो चाहिँ नि यसको चाहिँ नि के अरे पम्पलेटदेखि लिएर ब्रुसेटदेखि लिएर घर घरमा चाहिँ नि माइकिङ गरेर यो रोग लाग्न सक्छ यसबाट बच्ने उपाय हो यो हो भनेर हामीले चाहिँ नि पहिलो फेजमा चाहिँ नि हामीले चाहिँ नि यो तयारी गऱ्यौँ र दोस्रोमा चाहिँ नि यो रोग नेपालमा पनि देखिसकेपछि यसलाई नियन्त्रण गर्नको लागि चाहिँ नि हाम्रो स्वास्थ्य शाखा अन्तर्गत हामीले चाहिँ नि के अरे यसलाई चाहिने औषधि उपकरणहरू सबै चाहिँ व्यवस्थित गर्दै यो रोग लाग्यो भने यसलाई नियन्त्रण गर्नको लागि चाहिँ नि हामीले चाहिँ नि के अरे कार्य अगाडि बढाएर चाहिँ नि हामीले कार्य गऱ्यौँ। हामी महानगरपालिकासँग नजिकै हुँदै गर्दा पनि अलिकति विकट ठाउँहरू पनि देखिन्छ नागार्जुन नगरपालिकामा, त्यहाँका सबैजना त्यहाँ बस्नेहरू चाहिँ कतिको सचेत हुनुहुन्छ मेयर साहब? अब यो अहिले यो रोगप्रति जो चाहिँ नि महानगरबाट बाहिर भए तापनि यो तपाईँको विश्वव्यापी रूपमा लागेको यो कोरोना भाइरस रोगप्रति सबै जनताहरू सचेत हुनुहुन्छ र तपाईँको यो रोगबाट चाहिँ नि निराकरण गर्नुपर्दछ भने मैले मान्यता साथ चाहिँ नि सबै नेपाल सरकारले चाहिँ नि यो चाहिँ नि लकडाउन गरिसकेको अवस्थामा उहाँहरू सबै आफ्नो घरमा बसेर सरसफाइदेखि लिएर कोहीसँग चाहिँ सम्पर्कमा चाहिँ नि बाहिर नआएर आफ्नै घरमा चाहिँ नि सेल्फ क्वारेन्टाइनमा बसेर चाहिँ नि तपाईँ चाहिँ नि यो रोगलाई चाहिँ नि निराकरण गर्नको लागि उहाँहरू पूर्ण रूपमा चाहिँ नि तपाईँको ज्ञान भएको कुरो चाहिँ नि सचेत भएको कुरो चाहिँ नि हामीलाई चाहिँ नि अवगत भएको छ। मेयर साहब, मेयरजी, त एउटा कुरा के सोध्नु मलाई भन्दाखेरि यो जुन अहिले लकडाउनमा छौँ हामीहरू, तपाईँको नगरपालिकाले यो लकडाउनमा हुनुभएका तपाईँको नागरिकहरूको लागि खाद्य पदार्थ यताति सेवा सुविधा प्रदान गर्नको लागि चाहिँ के पहल गर्नुभएको छ तपाईँले? किन खाना त चाहियो, किन्नु परिहाल्यो। सर्वप्रथम हामीले यो नगरपालिकाभित्र सरकारले चाहिँ नि एकैचोटि चाहिँ नि यो लकडाउन गरिसकेपछि यहाँ चाहिँ नि तपाईँको चाहिँ नि नगरपालिकामा विभिन्न ठाउँबाट चाहिँ नि मजदुरी गर्नको लागि चाहिँ नि विभिन्न व्यक्तिहरू चाहिँ नि आउनुभएको थियो। अब त्यसमा कल कारखानादेखि सबै उद्योगहरू पनि थियो। त्यो एकैचोटि लकडाउन गरिदिइसकेपछि उहाँहरू चाहिँ नि यातायातका असुविधाले गर्दा आफ्नो घरमा चाहिँ नि जानु सक्नु भएन। त्यसको लागि चाहिँ नि नगरपालिकाले चाहिँ नि के गर्ने त भन्ने जो चाहिँ नि दैनिक ज्यालादारी गरेर खाने मजदुरीहरू यहाँका वासीहरू पनि हुनुहुन्थ्यो त्यसलाई चाहिँ नि दृष्टिगत गरी हामीले चाहिँ नि तपाईँको चाहिँ नि 17 गते चाहिँ नि तपाईँको हजुरको यो उहाँहरूले चाहिँ नि राहत वितरणको लागि चाहिँ नि हामीले एउटा प्याकेज चाहिँ नि हामीले तयार गऱ्यौँ। 15 दिनको लागि चाहिँ नि हामीले 15 किलो चामल, 1 धर्ने आलु, 1 किलो चिनी, 1 लिटर तेल, साबुन, 2 किलो चुरा सबै वितरण चाहिँ नि शुल्क वितरण गर्नको लागि चाहिँ नि हामीले सबै वडामा चाहिँ नि लगत चाहिँ नि तपाईँको निकाल्यौँ र हामीले वडा बाहेक चाहिँ नि सर्वोच्च संयन्त्र बनाएर सुरक्षा निकाय, नेपाल प्रहरी, आर्मी, स्वास्थ्य कर्मी, जनप्रतिनिधिहरू र यहाँ क्रिएस भएको राजनीतिक दलका पार्टीबाट चाहिँ नि हामीले चाहिँ नि उहाँहरूको रगत लिएर चाहिँ नि घर घरमा चाहिँ नि यो चाहिँ नि रात चाहिँ नि पुऱ्याएर अहिले दोस्रो फेजको कार्य पनि अगाडि बढिराखेको छ र त्यो फेरि अरू आम नागरिकलाई पनि यो जो खाद्यान्न चाहिँ नि कालोबजारी नगर्न र यसलाई एउटा चाहिँ के अरे गुणस्तरीय खाद्यान्न वितरण गर्नको लागि उपमेयरजीको अध्यक्षतामा नेपाल प्रहरी उपमहासङ्घ र के अरे वडाका प्रतिनिधिहरू र उपभोक्ता मञ्चका व्यक्तित्वहरू राखेर हामीले चाहिँ एउटा चाहिँ नि सबै वडामा र टोल टोलमा चाहिँ कमान चाहिँ नि तपाईँको बनाएर चाहिँ नि कार्य अगाडि बढाएको छु।
ओके यदि कोही व्यक्ति संक्रमित भइहाले उहाँहरूलाई सेल्फ आइसोलेसनमा राख्ने र स्वास्थ्य कर्मीहरूलाई के कस्ता प्रावधानहरू छन् यहाँको नगरमा? अब मेरो चाहिँ नि यो नागरिक नगरपालिकाभित्र पाँचवटा चाहिँ नि के अरे यो स्वास्थ्य चौकीहरू छ, त्यसमा चाहिँ नि भेडुङ्गामा चाहिँ नि हामीले चाहिँ नि 9 बेडको अक्सिजन र भेन्टिलेट सहितको सेल्फ क्वारेन्टाइन बेड चाहिँ नि हामीले तयार गरेको आइसोलेसन बेड चाहिँ तयार गरेको छौँ र वडा नम्बर 1मा चाहिँ नि जो विदेशबाट आउनुभएको छ यहाँको डाटा चाहिँ नि अहिले जम्मा चाहिँ नि के अरे 83 जना चाहिँ नि विदेशबाट आउनुभएको 10 वडाबाट हामीलाई डाटा छ, 20 जना जति उहाँहरू सम्पर्कमा आउनु भएको छैन, तैपनि उहाँहरूलाई चाहिँ नि हामीले चाहिँ नि के अरे निगरानीमा राखेका छौँ र उहाँहरूलाई चाहिँ नि के अरे राख्नको लागि चाहिँ नि वडा नम्बर 1मा 30 बेडको चाहिँ नि के अरे क्वारेन्टाइन बेड के अरे ऊ चाहिँ नि हामीले चाहिँ नि बेड चाहिँ नि हामीले चाहिँ नि तयार गरेका छौँ र हिजो भर्खर विदेशबाट आउनुभएको वडा नम्बर 1बाट 14 जना चाहिँ नि लगत छ, 14 जना चाहिँ नि नेपाल प्रहरी र स्वास्थ्य विभागको समन्वयमा हाम्रो आग्रहमा चाहिँ नि उहाँहरूलाई चाहिँ नि घरमै गएर चाहिँ नि जाँचेर चाहिँ नि परीक्षण गर्न चाहिँ नि हामीले सुरु गरेका छौँ र स्वास्थ्य कर्मीहरूलाई किट पिपिए सम्पूर्ण चाहिँ नि उहाँहरूले चाहिँ नि त्यो उपकरणहरू जो चाहिँ नि कार्य गर्दा लाउनु पर्ने उहाँहरूलाई सबैलाई चाहिँ 83 जना चाहिँ स्वास्थ्य कर्मी छ उहाँहरूलाई चाहिँ नि त्यो सामान चाहिँ नि हामीले उपलब्ध गरायौँ, किनभने हामी पहिले नै यो रोग चाहिँ यहाँ पनि आउँछ भन्ने चाहिँ नि सचेत थियौँ। एउटा तपाईँले सोधिहाल्नु न, जस्तो यो हाम्रो दर्शकहरूलाई पनि इन्ट्रेस्ट होला, तपाईँको जस्तो तपाईँ त नागार्जुन नगरपालिकाको मेयर हुनुभयो, त्यसै गरी तपाईँहरूको चाहिँ अन्य सँगसँगैका नगरपालिका अथवा काठमाडौँ महानगरपालिका उहाँहरूसँगको तपाईँको कतिको कुराकानी हुन्छ, सहकार्यका बाटाहरू कसरी तपाईँहरू के कुराकानी गर्नुहुन्छ, के गर्नुहुन्छ, कसरी यो तपाईँहरू यो काम कार्य कसरी अगाडि बढ्छ यस्तो बेलामा? अब यो चाहिँ हाम्रो एउटा अहिले उपत्यकामा चाहिँ नि के अरे उपत्यकाभित्र भएको चाहिँ नि 19 वटा नगरपालिका छ, यो 19 वटा नगरपालिकाभित्रका मेयरज्यूहरूको चाहिँ नि एउटा फोरम बनाएको छौँ, त्यो चाहिँ नि काठमाडौँ महानगरपालिकाको अध्यक्ष हुनुहुन्छ मेयरज्यू चाहिँ नि, हामीले चाहिँ नि यो चाहिँ 19 वडामा यहाँको चाहिँ नि तपाईँको जो जनसमुदाय छ उहाँहरूलाई चाहिँ नि कुनै पनि के अरे यस्ता जो वार यो स्वास्थ्य सम्बन्धी र अरू विकास निर्माण सम्बन्धी र दैनिकी कार्यहरूको चाहिँ नि सहजताको लागि चाहिँ नि हामीले चाहिँ नि एउटा सामूहिक निर्णय लिएका छौँ, त्यसको लागि चाहिँ नि हामीले यो अरू नगरपालिकामा पनि एक नगरपालिकाले अर्को नगरपालिकालाई चाहिँ नि यो तपाईँको चाहिँ नि सहयोग आदान प्रदान गरेर एक रूप प्रणालीबाट चाहिँ नि हामीले सबैमा चाहिँ नि तपाईँको एकरूपता होस् भनेर चाहिँ नि हामीले चाहिँ नि तपाईँको बैठक चाहिँ नि गरिरहेका छौँ र सोही अनुसार चाहिँ नि सरकारको गाइडलाइन र हाम्रो उपत्यका मेयर फोरमको चाहिँ नि बैठकबाट एउटा नीतिगत रूपमा सङ्घीय सरकार प्रदेश र केन्द्रीय सरकार समन्वय गरेर हामी चाहिँ नि अगाडि बढिरहेको छौँ। ठ्याक्कै यसैमा फलोअप गर्नुपर्दा यहाँले सबै नगर प्रमुखहरूसँगको भेलाको त कुरा सुनाउनु भयो, यस्तो बेलामा विपद परेको अथवा केही इमर्जेन्सिजहरू पऱ्यो भने राज्य सरकार कतिको सपोर्टिभ छ अथवा यहाँको कुरा कतिको सुनिदिइराखेको छ? अब अलिकति यसमा यहाँले ठ्याक्कै भन्नुभएको कुरो अलिकति अब यो बेलामा कति भन्नु पर्यो अब नागरिकलाई कति सचेत गराएर भन्नुपर्ने हो भन्न नपर्ने हो अलिकति अप्ठ्यारा कुरा छन्, तर अब अलि कता कता चाहिँ सरकारको यो जुन संयन्त्र छ यो त्यति प्रभावकारी चाहिँ नि भएको देखिन्न, प्रदेश सरकारको पनि त्यति भूमिका चाहिँ नि भएको देखिन्न, त्यस कारणले उहाँहरूले खालि के भन्नुहुन्छ तपाईँको भन्नु लागि सबै चिज चाहिँ नि स्थानीय सरकारले गर भन्नुहुन्छ, तर स्थानीय सरकार छ त्यति स्रोत साधन चाहिँ नि र त्यो जो चाहिँ नि उसलाई गर्ने जुन अधिकारहरू कानुनहरू त्यति चाहिँ नि पर्याप्त चाहिँ नि छैन, यसले गर्दाखेरि जो
तल्लो निकाय जो छ त्यसलाई पनि फिल्डमा काम गर्न चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ। त्यही पनि हामीले चाहिँ नि केन्द्रीय सरकारको निर्देशन मात्रै उही कागजी रूपमा चाहिँ यो गर भनेर भने त त्यसलाई फलो गरेर चाहिँ नि हामी अगाडि बढिरहेका छौँ। अब अहिलेसम्म आजको दिनसम्म कुनै चाहिँ केन्द्रीय सरकार र प्रदेश सरकारबाट कुनै तपाईँको चाहिँ रकमहरू पनि नआएको हुनाले हाम्रो यो मेयर फोरमले पनि हामीले चाहिँ सम्बन्धित निकायमा अब हामीले चाहिँ कति दिन चाहिँ नि यो स्थानीय सरकारको सीमित स्रोत र साधनबाट चाहिँ नि यसलाई चाहिँ हामीले नि यसको चाहिँ नि निराकरण गर्नको लागि चाहिँ हामीले आवाज र हाम्रो कुरा चाहिँ नि सम्बन्धित निकायकामा राखेका छौँ। अवश्य चाहिँ नि हुन्छ र गर्नु होला भन्ने चाहिँ नि हामीले अपेक्षा लिएका छौँ। धन्यवाद। जाँदा जाँदै एउटा सानो लास्ट क्वेसन तपाईँलाई, तपाईँ आफै कसरी तयारीमा बस्नु भएको छ? तपाईँको तपाईँ आफै पनि काममा देखिनुहुन्छ, कतिको काममा गइरहनु भएको छ, कतिको लकडाउनमा बस्नु भएको छ तपाईँ? अब सर्वप्रथम त मैले यो के अरे कोरोना भाइरस COVID-19 जब हाम्रो देशमा सुरु भयो त्यो सुरु भइसकेपछि मैले यहाँका जाने तपाईँको ज्येष्ठ नागरिक चाहिँ अपाङ्ग एकदम महिला ज्येष्ठ नागरिक अनि अपाङ्ग र सुत्केरी भएको 6 महिनाको बच्चा र उहाँहरूलाई चाहिँ नि तपाईँको एउटा सम्मान स्वरूप उहाँहरूको चाहिँ नि एउटा मनोबल बढ्नको लागि उहाँहरू बिरामी हुनुभयो उहाँहरूलाई बिरामी हुनको लागि हस्पिटल लानु पर्यो भने हामीले चाहिँ नि के उहाँहरूलाई चाहिँ नि सहयोग स्वरूप 5,000 रुपियाँ चाहिँ नि दिने निर्णय गरेका छौँ एउटा। र अहिले यो देशमा चाहिँ नि जो यो जुन कोरोना भाइरस COVID-19 को चाहिँ नि पत्रकार मित्रहरूले यो विषम परिस्थितिमा सबैको कर्मचारीको सुरक्षा छ, सेनाको सुरक्षा छ, प्रहरीको सुरक्षा छ, जनप्रतिनिधिहरूको राजनीतिक सबको चाहिँ एउटा सुरक्षित छ, तर पत्रकार मित्रहरू यो विषम परिस्थितिमा पनि फिल्डमा गएर एउटा चाहिँ नि सबै जो जनताले ले दैनिक जान्न चाहने जनचेतना जो सूचना प्रवाह छ यो गरेर सरकारले जुन प्रेसर दिएर यसलाई निराकरण गर्नको लागि चाहिँ नि यो अगाडि बढिरहनु भएको छ। उहाँहरूलाई चाहिँ नि सरकारले तत्कालै उहाँहरूलाई पनि एड्रेस हुने गरी उहाँहरूको सुरक्षा र उहाँहरूको सम्मान स्वरूप उहाँहरूलाई पनि तपाईँको सँगै लिएर हामी सबै मिलेर राजनीतिक दल कि तपाईँको चाहिँ नि अहिले स्थानीय सरकार प्रदेश सरकार केन्द्रीय सरकार र बौद्धिक व्यक्तित्व सबै स्वास्थ्य कर्मी र समाजहरूलाई चाहिँ नि तपाईँको सँगै लिएर अगाडि बढेर जनतालाई विश्वासका वातावरण अगाडि लिएर बुझाउन सक्यो भने यो जुन चाहिँ सरकारले गरेको र यो रोगलाई चाहिँ नि नियन्त्रण गर्न सकिन्छ र त्यसले नै हाम्रो देशको एउटा चाहिँ नि नागरिकले पाउनुपर्ने जुन सुविधा पाएर यो रोगबाट मुक्त भयो भने हाम्रो देश चाहिँ नि माथि जान्छ। यसलाई सम्बन्धित तत्त्व जो जसले जुन जुन जिम्मा लिएको छ जुन ठाउँमा हामी छ नागरिकदेखि सबै समूह त्यसले इमान्दारका साथ चाहिँ काम यो बेलामा जनताप्रति उत्तरदायित्व भएर चाहिँ काम गर्यो भने अवश्य यो रोगबाट मुक्त र यो बडो भयावहबाट चाहिँ हामी मुक्त हुन्छ। यसैले एउटा सफल राष्ट्र र एउटा सफल व्यक्तित्व चाहिँ नि तपाईँको विकसित गर्नको लागि चाहिँ नि आउँछ। यसको लागि जिम्मा लिएका व्यक्तिहरूले इमान्दार साथ काम गर्नुपर्छ भन्ने मेरो चाहिँ नि मूल्य र मान्यता र आग्रह हो। हस् त मेयरज्यू, यहाँले आफ्नो नगरमा देखाउनु भएका यी सबै इनिसिएटिभहरू धेरै नै सराहनीय छन्। फेरि पनि सबैजना नगरवासीलाई सुरक्षित रहने आग्रहका साथ यहाँ आफू पनि सेफ बस्नुहोला। यहाँले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद। हजुर, यहाँको टिम सबैलाई चाहिँ मेरो पनि नगरपालिका र नगर प्रमुखको तर्फबाट यहाँलाई पनि हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। हस् त नमस्कार। उहाँ हुनुहुन्थ्यो नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेतजी। हुन पनि हो, यदि सबैजना नगर प्रमुखले आफ्नो ठाउँको यसरी हेरचाह गर्नुभयो भने हामी सुरक्षित रहन सक्छौँ नै। एकदम सर, मैले जुन हेर्दै थिएँ नि सर, तपाईँले एउटा कुरा कसो राम्रो लाग्यो भन्दाखेरि अस्ति हामी अहिलेसम्म उहाँसँग अहिलेसम्म गरिकन उहाँ तेस्रो मेयर हुनुहुन्छ जसलाई जस हामीले अन्त
अन्तर्क्रिया गर्ने मौका पाएछौँ. एउटा कुरा के देखिन्छ भने स्थानीय सरकारको लेभलबाट उहाँहरूले आफ्नो तर्फबाट गर्ने काम गरिरहनु भएको छ र यो चाहिँ एकदमै सराहनीय छ. आफै अफिसमा आएर यसो विषम परिस्थितिमा पनि आएर काम गरेर यो सबैजनाले यसरी नै जिम्मेवारी लिइदिने हो भने अरू कुरा आफ्नो ठाउँमा छ, तर काम गर्ने मान्छेले काम गरिदियो भने चाहिँ नि नागरिकहरूलाई सहज चाहिँ जरुर हुन्छ र नागरिकहरूले जाने ठाउँ हेर्ने ठाउँ यस्तो बेला एकदम महत्त्वपूर्ण. यो स्थानीय पहिल्यै भन्दा स्थानीय सरकार पहिल्यै भन्दै आएको कुरा चाहिँ अब यस्तो बेलामा लागू हुन्छ. तर भर्खरै उहाँले भन्नुभएको जस्तो स्थानीय सरकारको रेस्पोन्सिबिलिटी हो भनेर स्थानीय सरकारसँग पनि त एनफ सबै कुराहरू हुनु पऱ्यो. राज्य सरकारले अलिकति सपोर्ट गर्दैन भने त गर्न काम गर्नको लागि पनि त सहज वातावरण त बनाइदिनु पऱ्यो नि. र फेरि समीरले भनेको कुरामा मैले अलिकति थप्न चाहेँ. अहिले हामीले सबैतिर के भइरहेको छ भनेर नगर प्रमुखहरू लिएर आउने जमर्को गरेका छौँ र यो हामी आगामी दिनहरूमा पनि गर्नेछौँ. अब फेरि हालसालै पनि हामी अर्को नगर प्रमुख हामीले डिफ्रेन्ट डिफ्रेन्ट प्रदेशका नगर प्रमुखहरूलाई लिएर आएर के कस्तो भइरहेको रहेछ त भनेर गुड मर्निङ नेपालमा यहाँहरूसँग राख्नेछौँ. हामी जरुर राख्नेछौँ र केही समय बाँकी छ. एक दुईवटा कुरा चाहिँ अब उहाँले भन्ने कुरामा हामी थपिहालौँ कि यो अहिले हाम्रो अनुरोध चाहिँ अब जस्तो स्थानीय सरकार र केन्द्रीय सरकारको बिचको अलिकति कहिले कहिले यस्तो बेलामा सबैले राम्रो गर्न चाहँदा चाहँदै पनि कहिले ग्याप हुनसक्छ. त्यो ग्यापलाई चाहिँ हामीले दुरीलाई चाहिँ नजिक ल्याएर त्यो ग्यापलाई हामी सकेसम्म न्यारो डाउन गऱ्यो भने काम गर्न अझ सहिलो हुन्छ. किन यो यहाँ के कुरा हुन्छ भन्दाखेरि अस्पतालको कुरा हुन्छ, सरसफाइको कुरा आउँछ, खाद्य पदार्थ लगायत सेवाको कुरा आउँछ. यी सबै कुरा चाहिँ नि यस्तो बेला एकदमै महत्त्वपूर्ण हुन्छ. किन भन्दाखेरि नागरिकलाई घर बस्नु परेको छ अहिले र घर बस्दा बस्दै के इमर्जेन्सी परिहाल्यो, खाना पुगेन, अस्पताल जानु पऱ्यो भने के गर्ने भन्ने कुरा त सुरुवात त स्थानीयबाटै हुन्छ. होइन, एकदमै यो कुरामा त कुनै दुई मत नै छैन. हामीलाई केही परिहाल्यो भने आफ्नो वडामा जानु र सिंहदरबार पुग्नुमा धेरै फरक छ. त्यसैले यो यसमा त कुनै दुई मत नै छैन. फेरि पनि अहिले हालसालै तपाईँहरू समाचार सुनेर नयाँ नयाँ केसेसहरू देखिएको छ भनेर आत्तिनु भएको होला. तर विश्वको परिस्थिति हेर्ने हो भने अहिले पनि हामी अलिकति सेफ जोनमै छौँ भन्दा फरक नपर्ला, होइन त समीर? एकदम एकदम. र अब त्यही भन्दा पनि चाहिँ नम्बरहरू छन् 1115 र अर्को एउटा नम्बरहरू हामीले पटक पटक भन्दै गएका छौँ र मुख्य कुरा 1115 भन्ने जुन नम्बर छ त्यो नम्बर चाहिँ नि र अर्को जुन हामीले पेस देखिरहेको छौँ यो नम्बर चाहिँ तपाईँहरूले कन्ठ पार्नु होला, याद गर्नु होला, कतै लेखेर राख्नु होला. किन यो यो जुन अहिले हटलाइन दिएको छ यो चाहिँ चिकित्सकहरूको नम्बर हो, उहाँले निरन्तर परामर्श दिइरहनु भएको छ सर. त र फेरि कस्तो पनि छ भने अहिलेको बेलामा हामी आत्तिरहेका पनि छौँ. कति कुराहरूमा सानो कुरामा पनि हामीले अस्पतालमा गएर घुइँचो लगाइदिने काम गर्न पनि भएन. हामीलाई केही शङ्का लाग्यो भने पहिला फोनमा फोन गरेर परामर्श गरेर यदि जानुपर्ने भयो, इमर्जेन्सी हो भने मात्रै अस्पताल जाउँ. र अर्को एउटा नम्बर यो 1115 नम्बर त हामीले पहिलेदेखि सेयर गर्दै आइरहेको पनि हो. यो गभर्मेन्टको नम्बर पनि हो, गभर्मेन्टका पनि दुईवटा नम्बरहरू छन् यहाँहरूलाई. र यो यी हर एक यो 24/7 नै उपलब्ध छ है यो नम्बर. यो नम्बर 24 घन्टा भनिएको छ र अर्को नम्बर पनि प्राइभेट सेक्टरले गरेको दुईवटा छ, एउटा गभर्मेन्ट सेक्टरले गरेको एउटा प्राइभेट सेक्टरले गरेको, तर दुबईमा फोन उठ्छ र दुबईले जाने परामर्श दिनुहुन्छ. ओके, अब मैले हाम्रो अतिथिलाई सोधेको जस्तो समीरलाई सोध्न चाहेँ. अहिलेको सिचुएसनमा हाम्रा गुड मर्निङ नेपाल हेर्नुहुने र सम्पूर्ण नेपालमा बस्नुहुनेहरूलाई जुन एक हिसाबको छटपट्टी टाइपको छ नि, त्यसलाई संयम राख्नलाई के होइन छटपटी नगरौँ. किन हामीले यो त विश्वभरि हाम्रो देशलाई मात्र होइन संसारभरि छ र हामीले अझ एक किसिमले हेर्ने हो भने अहिले हामी अझ पनि एक किसिमले राम्रै अवस्थामा छौँ, त्यति नराम्रो भन्न मिल्दैन. तर लकडाउनलाई मानिदिउँ, सकेसम्म अन्तर्क्रिया कम गरौँ, भिडभाडमा नजाउँ, तरकारी किन्न केही किन्न जानुहुन्छ भने दूरी राखौँ, कमसेकम 1-2 मिटरको दूरी राखौँ, अनि हाम्रो काम कार्य गरौँ. तर अलमल लिएर नबसौँ, तुरुन्तै घर फिर्ता आउँ, त्यति भन्न चाहन्छौँ. र यही मेसेजका साथ हाम्रो पनि जाने बेला भइसकेको छ. भोलि बिहान फेरि 8 बजे गुड मर्निङ नेपाल भन्दै यो टोली यहाँहरूसम्म आउने नै छ. यहाँहरूको दिन एकदम शुभ रहोस्, सेफ रहनुहोस्, स्वस्थ रहनुहोस्. हस्त नमस्कार. हाई, थ्याङ्क्स फर वाचिङ अस गुड मर्निङ नेपाल. होप यु लाइक अस. इभन इफ यु डिडन्ट, यु क्यान टेल अस. वेयर क्यान यु टेल अस? बाई सब्सक्राइबिङ टु कान्तिपुर युट्युब च्यानल, वेयर वी आर देयर. सेन्ड अस कमेन्ट्स, लभ अस अर हेट अस, बट टेल अस.